उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, अलिकति प्राविधिक गलबद्री भएको कारणले गर्दाखेरि यहाँ रोकिन गएको जस्तो लागेको थियो। त्यसैले देशना सुनेर हुनुहुने उपासक उपासिकाहरू, पहिलाको त्यो लाइभबाट यो दोस्रो लाइभमा उपस्थित हुनको लागि मैले अनुरोध गरेँ। केही प्राविधिक गडबडी हुन गएको छ है। कथा सुनाउँदै गरिरहेको बिचमा टुक्रिन गएकोमा क्षमा प्रार्थी चाहन्छु। कहिलेकाहीँ यो प्राविधिक गडबडीले पनि दुखै दिन्छ, तर खैर केही छैन। फेरि यो प्राविधिक गडबडी भए पनि दोस्रो भागको रूपमा भए पनि आजै देशना गरौँ भनेर म उपस्थित भएको छु है। अब उपासक उपासिकाहरू अलिकति सेयर गरिदिनु होला है यसलाई पनि, किन त भन्दाखेरि पहिलाको त्यो लाइभ चाहिँ अलिकति रोकिन गयो। अब यसमा आएको कसैलाई थाहा पनि नहुन सक्छ, त्यसैले चाहिँ यसलाई पनि सेयर गरिदिनु भयो भने चाहिँ सबैले सुन्न पाउला नि। त उपासक उपासिकाहरू, मैले फेरि कथालाई चाहिँ मैले जोडेँ कि रातिको प्रहर अनुकेवत पण्डितको योजना अनुसार, यानि कि मौसद पण्डितकै योजना हो त्यो। त्यही योजना अनुसार चाहिँ तपाईको चुलनी ब्रह्मदत्त राजा रातारात नै भागेपछि केही दूरीसम्म अनुकेवत त्यो पण्डित चाहिँ भागेको जस्तो गरेर, राजालाई साथ दिएको जस्तो गरेर केही दूर पुगिसकेपछि उसलाई छोडेर यतापट्टि सेनाहरू चाहिँ सुतिरहेको ठाउँमा आएर चुलनी महाराज युद्धको मैदान छोडेर भाग्यो, युद्धको मैदान छोडेर भाग्यो भनेर चाहिँ कराउन थाले। त्यही शब्दहरू सुनेर मौसद पण्डितका हैन सेनाहरूले पनि उसको भित्रपट्टिबाट ओहो चुलनी ब्रह्मदत्त राजा भाग्यो, युद्ध मैदान छोडेर भाग्यो भाग्यो भनेर कराए। साराका सारा सेनाहरू त्यसरी कराइसकेपछि त रातको त्यो समयमा पनि मानौ कि युद्ध नै भएको जस्तो त्यत्रो भयङ्कर चाहिँ साउन्ड निस्क्यो कि, स्वरहरू निस्क्यो कि। मौसद पण्डितका सेनाहरूले त्यही समय कुरिरहेको थियो। उनीहरूले रातिको समय नै आफ्नो हतियारहरू बजाएर हैन बाजा जस्तो ढोङहरू ठोकेर चुलनी ब्रह्मदत्त राजा युद्ध मैदान छोडेर भाग्यो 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 भनेर कराएको। यतापट्टि चुलनी ब्रह्मदत्त राजाका सेनाहरू चाहिँ सुतिरहेको थियो। त्यो आवाज यति विशाल थियो कि जमिन नै थर्किन्छ रे कि, त्यति कराएको रे कि। रातिको समय फेरि तपाईलाई थाहा छ, दिनमा कराउनु भन्दा रातमा करायो भने धेरै स्वर गुन्जिन्छ। त रातिको समयमा त्यसरी चाहिँ एकै नासले चाहिँ सेनाहरूले चाहिँ गर्जी दिँदाखेरि चाहिँ त्यहाँको माहौल चाहिँ थर्किएको बेलामा चुलनी ब्रह्मदत्त राजाका सेनाहरूले के ठाने त भन्दाखेरि ओहो हो यो मौसद पण्डित त साह्रै मायावी भन्ने सुनेको। रातिको समयमा नै उसले एक्कासी युद्ध गर्न आयो कि क्या हो, हमला गर्न आयो कि क्या हो। सेनाहरू त गर्जिरहेको छ, सेनाहरू त तयार भएको जस्तो देखिन्छ भनेर यसो उनीहरू चाहिँ निन्द्राबाट बिउजेर सुनेपछि त त्यहाँका राजाहरू, सेनापतिहरू, मन्त्रीहरू सबैले त्यसले सुन्दाखेरि त ओहो के भन्ने आवाज निस्क्यो त भन्दाखेरि चुलनी ब्रह्मदत्त राजा युद्ध मैदान छोडेर भागे, चुलनी ब्रह्मदत्त राजा युद्ध मैदान छोडेर भागे। त्यस्तो सुनिसकेपछि त उनीहरू त्रसित भए। ओहो जसको नेतृत्वमा हामीले यहाँ युद्ध गर्न आएको थिए त्यही व्यक्ति यहाँबाट भागे भनेपछि त अब त पक्कै पनि युद्ध हामीले हार्छ होला, पक्कै पनि अब विद्या राजाका सेनाहरू चाहिँ एकै नासले यहाँ हमला गरेर मौसद पण्डितको योजना अनुसार अब सबैले हाम्रो ज्यान लिने भयो भनेर त्यहाँका राजाहरू, सेनाहरू, सेनापतिहरू सबै त्रसित भएर रातिको समय हेर्नुहोस् है। रातिको समय भनेपछि त तपाईको चाहिँ अब सुइरहेको समय, त्यो समयमा आफू जिउमा लुगासम्म पनि राम्रोसँग नलगाइकन
सारा शस्त्र अस्त्र नाना थरीका चिजहरू छोडेर ज्यान भएसम्म जे पनि हुन्छ भनेर त्यहाँका सेनाहरू पनि भागा भाग भए, रातारात भागा भाग भए। जति जति उनीहरू भागे त्यति त्यति त्यहाँ अनुकेवत पण्डितले कराउँथ्यो, त्यहाँ औ ब्रह्मदत्त राजा युद्ध मैदान छोडेर भाग्यो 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 भाग्यो। अब विदेह राजाले अब हमला गरेर सारालाई अब सखाप पार्ने भयो। मौसत पण्डितको योजनामा सबै परिसक्यो। ल अब कसैको ज्यानको खैर छैन भनेर चाहिँ कराउन थाले। युद्धमा भनेको चाहिँ तपाईँको वाक शक्ति भएन भने कसैको हिम्मत बढ्दैन कि। त्यहाँ त अनुकेवत त्यो पण्डितले चाहिँ के मात्रै त्यहाँ सन्देश पुर्यायो त भन्दाखेरि चुलनी ब्रह्मदत्त राजा अब मृत्यु भए देखेर त्रसित भएर भागे। अब चुलनी ब्रह्मदत्त राजा नेतृत्व गर्ने त्यो व्यक्ति नै भए त्रासले भागिसकेपछि त अरू राजाहरू पनि त्रसित भएर तिनीहरू पनि भागे, सेनाहरू पनि भागे, साराका सारा भागे। मिथिला नगरलाई घेरिरहेका सेनाहरू पनि अब सबै भागेपछि हामी मात्र के बस्ने? ठुल्ठुला नेतृत्व गर्नेहरू नै अब भागिसकेपछि त हामी मात्र बस्नु भएन भने साराका सारा। त्यसपछि सारा चीज भागिसकेपछि अनुकेवत पण्डित चाहिँ मौसत पण्डितले जुन योजना बनाएको थियो साँच्चै महान रहेछ बा। मान्छेहरूको लागि एउटा यो मनमा डर भरिदिने, त्रास भरिदिने कार्यले ठुल्ठुला युद्धहरू पनि जित्न सक्दो रहेछ। साँच्चै मौसत पण्डितको त्यो प्रज्ञा, त्यो पण्डितयाले साँच्चै मान्नुपर्छ। कसैको होइन ज्यानै लिनु नपर्ने गरी, कसैलाई चाहिँ हत्या हिंसा नै गर्नु नपर्ने गरी, अपाङ्ग भङ्ग गर्नै नपर्ने गरी उपाय कुशलताको कारणले गर्दाखेरि सारा सेनाहरूलाई यहाँबाट भगाउन सफल भयो। यद्यपि विदेह राज्यले यो चुलनी ब्रह्मदत्त राजासँग युद्ध गरेको भए सायद जित्दैन थियो। किन त भन्दाखेरि उनीहरूको त सागर समान तपाईँको चाहिँ सेनाहरू थियो नि। बलले मात्रै लडेको भए, युद्ध गरेको भए, सङ्ग्राम लडाई लडेको भए त बल त कमजोर नै पर्छ। तर मौसत पण्डितले प्रज्ञा चलाएछ भनेर अनुकेवत पण्डित जुन उसले आफैले त्यहाँ अनुभव गरेको परिस्थिति देखेर ताजुब भएर सबै भागा भाग भए त अनुकेवत पण्डित चाहिँ मौसत पण्डित कहाँ गएछ हैन। मौसत पण्डितले आफ्नो योजना सफल पार्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अनुकेवत पण्डितलाई हार्दिकतापूर्वक स्वागत गरे। हे अनुकेवत, तिमी महासेनापति, महासेनापतिको भूमिका निभायो। तिमीले आफ्नो ज्यान दाउमा राखेर यो राष्ट्र, राजा, जनता, यो युद्धको क्षेत्रमा जुन योगदान पुर्यायो त्यो अतुलनीय छ। हे अनुकेवत पण्डित, तिमी जस्तो पण्डित हुनु पनि यो राष्ट्रको निमित्त एउटा गर्वको विषय हो। त्यसो नभन्नुहोस् मौसत पण्डित, म त एउटा गोटा मात्र हो, चाल्ने त तपाईँ नै हो। तपाईँको योजना मुताबिक मैले यो जिम्मेवारी वहन गरेँ। राष्ट्रमा जनता र जनताहरूको हित सुख, राष्ट्रको जनता र हित र सुखको निमित्त आफू बलिदान हुन पाउनु भनेको पनि सौभाग्यको विषय नै हुन्छ। निस्वार्थ रूपमा, इमानदार, निष्ठापूर्वक, सत्य, न्यायपूर्वक लडाईँमा मलाई कसैले सिरै छिनाले पनि म गर्वका साथ तयार हुन्थे। मौसत पण्डित, तपाईको योजनामा त मलाई एउटा विपक्षी विद्रोहीहरूले मेरो एउटा बाल पनि बाका गर्न सकेन, त्यस्तो योजना थियो। त हे मौसत पण्डित, विदेह राज्य अब सुरक्षित छ।
चुलनी ब्रह्मदत्त राजा मैदान छोडेर भागिसक्यो। त्यो सँगसँगै साराका सारा राजा सेनाहरू भागिसके। आफूले लगाएको वस्त्र पनि राम्रोसँग लगाएर उनीहरू भाग्न पाएन। उनीहरूले ज्यान मात्रै बचाए, सारा चिज छोडेर गएका छन्। शस्त्र अस्त्रहरू पनि त्यत्तिकै छोडेर गएका छन्। जहाँ जहाँ क्याम्पहरू बनाएका छन् सेनाहरूले, उनीहरूको चाहिँ धन दौलत होइन, खाद्यान्नहरू सम्पत्तिहरू सबै छोडेर गए। ओहो, त्यस्तो भयो है, ठिकै छ। हे अनुके हो त, स्याबास तिमीलाई, तिमी एउटा राष्ट्रको साँच्चैकै बहादुर पुत्र रहेछौ भनेर ठुलै सम्मान गरे। महोत्सव पण्डितले त्यो अनुकेवत पण्डितलाई ठुलै सम्मान गरे, मान सम्मान गरे, राष्ट्रिय सम्मान भनौँ न अहिलेको लागि। त्यस्तो सम्मान गरेर राखे। त्यसपछि भोलिपल्टको अब बिहान भयो होइन, बिहान भइसकेपछि महोत्सव पण्डित किल्लाको दरवाजाहरू कटटटटटटट खोलेर आए, निस्के होइन। कति दिन भयो त्यहाँ चाहिँ थुनेर जस्तो बसिरहेका ती सेनाहरू पनि अब खुल्ला हावामा सास लिन पाएको जस्तो अनुभव भयो। त महोत्सव पण्डित होइन पुरा रथ चढेर, घोडा चढेर महोत्सव पण्डित र उसका साथीहरू, 1000 जना साथीहरू आएछ। जहाँ चाहिँ विद्रोहीहरूले चाहिँ सेना तैनात गरेको स्थानमा, त्यहाँ जुन क्याम्पहरू बनाएको थियो नि, त्यहाँ आउँदाखेरि त जताततै शस्त्र अस्त्र थियो होइन, सम्पत्तिहरू नाना थरीका थिए। त महोत्सव पण्डितले त्यहाँका सेनाहरूलाई आदेश दिए, ए सेनाहरू, जति पनि यो चाहिँ चुलनी ब्रह्मदत्त राजाको जुन क्याम्प छ त्यसमा भएका दौलतहरू, त्यसमा भएका सम्पत्तिहरू, सारा चिजहरू चाहिँ विदेह राजालाई सुम्पिनु। के हो त मन्त्री सेनापतिहरूको जति पनि सम्पत्तिहरू छन् होइन, मैले जुन चाहिँ राष्ट्र निर्माणमा लगानी गरिरहेको जुन ढुकुटी छ त्यसमा राखिदिनु। त्यसपछि अरू सेनाहरू जतिको पनि छन्, राष्ट्र निर्माणमा युद्ध गर्ने यी सेनाहरूलाई पनि बाँडफाँड गर्नुहोस् र अरू जति पनि सेनाहरूको सम्पत्तिहरू चाहिँ सेनाहरूलाई नै दिएर उनीहरूको हौसला बढाइदिनुहोस् र अरू बाँकी जति पनि सम्पत्ति धन दौलतहरू छन् भने त्यो राष्ट्र निर्माणमा यो रहेका होइन जति पनि जनताहरू छन् तिनीहरूमा बाँडिदिनु। यानि कि 101 राजाहरूले त्यत्रो सेनाहरू लिएर आएपछि खाद्यान्नदेखि होइन, सम्पत्तिदेखि, शस्त्र अस्त्रदेखि होइन, हरेक चिज भौतिक चिजहरू धेरै हुन्छ नि त युद्धमा भनेको त। त्यसपछि त ती सम्पूर्ण सम्पत्तिहरू मुख्य नेतृत्व गरेका, जस्तै चाहिँ चुलनी ब्रह्मदत्त राजा, के हो त महामन्त्री, सेनापतिहरूको मुख्य धन दौलतहरू मात्रै वसार्दाखेरि पनि 15 दिन लाग्यो अरे। 15 दिन लाग्यो अरे, त्यत्रो सम्पत्ति थियो अरे कि 15 दिन लाग्यो अरे। अरू सेनाहरूको क्याम्पमा भएका ती सम्पत्तिहरू ओसार्दाखेरि चाहिँ 4 महिना लगाएर चाहिँ महोत्सव पण्डितले धन सम्पत्तिहरू ओसारेको थियो अरे कि, धन सम्पत्तिहरू ओसारेको थियो। त्यो धन सम्पत्तिहरू होइन, श्री सम्पत्तिहरू पाएर विदेह राजा त पहिला भन्दा पनि अझै प्रभावशाली, शक्तिशाली, ऐश्वर्यशाली भयो अरे। जनताहरूमा पनि सुख शान्ति छायो अरे। किन त भन्दाखेरि आर्थिक भौतिक चिजहरू त भित्रियो नि, राष्ट्रमा भित्रियो नि। जति जति राष्ट्रमा होइन हामीले चाहिँ राष्ट्रको ढुकुटीलाई हामीले भर्न सक्छौँ, त्यति त्यति राष्ट्र निर्माण गर्नमा सजिलो हुन्छ, राष्ट्र चाहिँ उन्नति हुन्छ नि त। हाम्रो नेपालमा त के भइरहेको छ, हाम्रो सम्पत्तिहरू त सबै बाहिर गइरहेको छ, सबै बाहिर गयो, हाम्रो ढुकुटी त रित्तिरहेको छ। महोत्सव पण्डितले त कुनै पनि हालतमा राष्ट्रको ढुकुटीलाई रित्याउँदैन कि, बरु राष्ट्रको ढुकुटीमा भर्ने। यही ढुकुटी भरिसकेपछि न राजा, राज्य, जनता होइन, देश निर्माणमा ठुलो टेवा पुग्छ नि। त
विदेह राज्यमा विदेह राजा पनि खुसी भए, सेनाको पण्डितहरू पनि ओहो महोत्सव पण्डित साँच्चैकै पण्डित रहेछ बाबा, यसले त यस्तो ठुलो युद्धलाई पनि कति सजिलैसँग पराजित गरेर पठाइदियो। पराजित मात्र गरेर पठाइएन, कुनै हानि नोक्सानी बेगर अझ राष्ट्रको निमित्त यत्रो धन सम्पत्ति होइन राज्यको भकारी भर्न सक्यो यो महोत्सव पण्डितले। वाह वाह गरेर वाह वाह नगर्ने, जे कार नगर्ने, साधुकार नदिने कोही पनि बाँकी रहेन, कोही पनि बाँकी रहेन। मानव भगवान बुद्ध नै प्रत्यक्ष धरतीमा चाहिँ झर्नु भएको जस्तै त्यस्तो अवस्था थियो। आखिरमा जस्तो सुकै ताना बुना बुनेर आए पनि चुलनी ब्रह्मदत्त राजाले र केवट महामन्त्रीले कुनै पनि रूपमा चाहिँ विदेह राज्यलाई हानि पुर्याउन सकेन। यद्यपि उनीहरूको योजना त के थियो, विदेह राजा र महोत्सव पण्डितलाई हत्या गरेर यिनीहरूको शिर छिनालेर उनीहरूको जिउमा खुट्टाले टेकेर उनीहरूले विजय पान गर्ने उनीहरूको योजना थियो। त उनीहरू षड्यन्त्रकारीहरू होइन। आखिरमा महोत्सव पण्डितको प्रज्ञाको अगाडि उनीहरूको कुनै पनि बल टिकेन। त्यसैले बोलभन्दा बुद्धि ठुलो हुन्छ। बलै मात्र प्रयोग गरेर पनि हुँदैन, त्यो अवस्थामा पुग्यो। यतापट्टि विदेह राजा अब समृद्धिशाली हुँदैछ होइन, जनताहरूमा खुसियाली छाएको छ, राजामा पनि खुसियाली छाएको छ, राज्यमा पनि ढुकुटी भरेको छ भनेपछि विदेह राज्य त हरेक दिशाबाट परिपूर्ण हुँदै आइरहेको थियो। यतापट्टि तपाईँको चाहिँ चुलनी ब्रह्मदत्त राजाहरू उनीहरू त आफ्नो पाञ्चाल राष्ट्रमा गइहाले होइन। समय बित्यो। त्यो पाञ्चाल राष्ट्रमा महामन्त्री जो केवट पण्डित यानि कि पेवट महामन्त्री पण्डित जो छ, उसलाई त बोधिसत्वले धर्मयुद्धमा उसलाई त्यो रत्नमणि खसालेर उसलाई ढोग्न लगाएको जस्तो गरेर चाहिँ उठ्नुहोस् म तपाईँभन्दा धेरै सानो छ भनेर उठ्नै नसकिने गरी उसलाई थिचेर चाहिँ मुखले चाहिँ त्यो मणिमा परेर भुइँमा घिस्रेको कारणले मुखभरि घाउ थियो नि त। त्यो घाउ, मुखमा परेको घाउ त रहिरहन्छ नि तपाईँको। त्यसपछि भएछ के त भन्दाखेरि एक दिन त्यो केवट मन्त्रीले आफ्नो अनुहार ऐनामा हेर्दाखेरि उसलाई त रिस उठेछ। किन रिस उठेछ त भन्दाखेरि आफ्नो अनुहारभरि मुखभरि घाउ नै थियो। अनि उसले सोचे मलाई यति कष्ट दिने, यति पीडा दिने, मलाई यस्तो कुरूप बनाइदिने यो सबै काम यो चाहिँ महोत्सव पण्डितको। सारा राजाहरूको बीचमा मलाई लज्जित बनाउने को रहेछ त भन्दाखेरि त्यो महोत्सव पण्डित हो। सारा जम्बुद्वीपको एक छत्र महामन्त्री बन्ने योजना, मन्त्री अमात्य बन्न योजनामा टुसारा पाठ गर्ने को रहेछ त भन्दाखेरि महोत्सव पण्डित। खानै लागेको घाँसलाई पनि, निल्नै लागेको घाँसलाई पनि भुइँमा खसालिदिने त्यो को हो त भन्दाखेरि महोत्सव पण्डित। उसको अनुहारमा हेर्दै उसले एक दिन चाहिँ विचार गरिरहेको कि आफ्नो ऐनामा अनुहार देखेपछि घाउ देखेपछि सारा चिज सम्झ्यो कि एक दिन चाहिँ। अनि त के हो त त्यो महामन्त्रीलाई त रिस उठेछ। सम्पूर्ण असफलताको कारण नै यो महोत्सव पण्डित हो। यसलाई त म बाँकी राख्दैन। राजा पनि के हो कसो हो त्यो महोत्सव पण्डित मायावी छ। त्यसले के कूटनीति चालेर राति नै चुलनी ब्रह्मदत्त राजालाई भगाइदियो।
आखिरमा हेर खानै लागेको घाँस पनि के भएछ, भुइँमा खसेछ। भएन बा, कुनै न कुनै उपाय लगाएर मलाई यो अनुहारमा यस्तो दाग दिने, मलाई यो मुटुमा यस्तो पीडा दिने, मलाई यस्तो चाहिँ सफलतामा मलाई चाहिँ असफल बनाइदिने त्यो महोत्सव पण्डितलाई त जसरी भए पनि उसको शिर नछिनालिकन मैले अन्तिम शास्त्रमा फेर्दै त्यसलाई त म बाँकी नै राख्दैन। कुनै न कुनै योजना बनाएर, कुनै न कुनै मजबुत योजना बनाएर, जुन योजनामा राजाले पनि पूर्ण साथ दिएर, राजा आफू पनि ढुक्क भएर त्यो योजनामा साथ दियो भने चाहिँ यो विदेह राजा र महोत्सव पण्डित दुईजनाको शिर छिनालेर अवश्य हो हामी चाहिँ विजय पान गर्ने नै छौँ, गर्ने नै छौँ, गर्ने नै छौँ। के गर्नु पर्ला? अब के गर्ने? तपाईको षड्यन्त्रकारीहरूको त बिहान उठ्ने बित्तिकै कसलाई बिगार्ने, कसलाई दुःख दिने, के गर्दाखेरि मेरो स्वार्थ पूरा हुन्छ, के गर्दाखेरि मलाई लाभ सत्कार हुन्छ, सोच्ने त्यही त हो नि स्वार्थी मान्छेहरूको। महोत्सव पण्डित त्यो के हो त महामन्त्री बिहान आफ्नो ऐनामा आफूलाई हेरेर त्यो कल्पनामा मग्न भइरहेको कि त्यसपछि उसले एउटा योजना टङ्क दिमागमा निकालिहाल्यो कि के निकाले त त्यो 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 षड्यन्त्रकारी त्यो के हो त महामन्त्रीले यो विदेह राजा भनेको चाहिँ रूपहरूमा साह्रै भुल्ने, यानि कि सुन्दरतामा, सुरा र सुन्दरीमा साह्रै भुल्ने राजा हो। त्यसैले अरू युद्ध गरेर जित्न सकेन भने सुरा र सुन्दरी युद्ध गर्ने रे के षड्यन्त्रकारीहरूले। सुरा र सुन्दरी युद्ध भनेको चाहिँ साह्रै डरलाग्दो हुन्छ रे। सुरा भनेको चाहिँ खाने पिउने, सुन्दरी भनेको चाहिँ काम तृष्णामा भुलाएर सुन्दरीहरूलाई अगाडि सारेर युद्ध गर्ने त्यो चाहिँ एउटा षड्यन्त्र, एउटा चाहिँ कूटनीति के। अनि चाहिँ त्यो के हो त महामन्त्रीले सोचेछ, यो विदेह राजालाई अब यो सुरा र सुन्दरीको कूटनीतिबाट बल्छीमा परेको माछालाई तरपाई परेको जस्तै गरी तरपाई तिनीहरूको शिर छिनालेर यी विदेह राजा र यो महोत्सव पण्डितलाई यही नगरमा यानि कि पाञ्चाल राष्ट्रमा ल्याएर उनीहरूको शिर छिनालेर चाहिँ अवश्य में हो मैले विजयपान गराउने नै छु। र चुलनी ब्रह्मदत्त राजालाई जम्बूद्वीपको एक छत्र राजा बनाएर जम्बूद्वीप भरिको एक छत्र महामन्त्री म बन्ने नै छु। त्यसको लागि अब म सुन्दरी प्रयोग गर्छु। कस्तो सुन्दरी त भन्दाखेरि कुन चाहिँ सुन्दरीलाई प्रयोग गर्नु पर्ला त भन्दाखेरि त्यति बेला चुलनी ब्रह्मदत्त राजा यानी कि पाञ्चाल राष्ट्रका राजकुमारी चुलनी ब्रह्मदत्तका छोरी पाञ्चाल चन्दी नामक एकजना साह्रै सुन्दरी रूपवती राजकुमारी पनि रहेछ कि। त्यसैले त्यो के हो त महामन्त्रीले सोचेछ, ब्रह्मदत्त राजाकी छोरी पाञ्चाल चन्दी साह्रै नै रूपवती छ, उसको रूप सौन्दर्यले व्याख्या गरेर त्यो विदेह राजाको कानमा हामीले पुर्याउन सकियो भने सुन्दरीहरूको लागि मरी हत्या गर्ने त्यो विदेह राजालाई अवश्य में हो यो पाञ्चाल चन्दीको रूपले भुत्तुक्कै पार्नेछ, भुत्तुक्कै पार्नेछ। अनि सुन्दरीहरूको त्यो रूपमा जालमा परिसकेपछि बल्छीमा परेको माछा जस्तै हामीले जे गर्न खोज्यो त्यतै हुन्छन्। बल्छीमा परेको माछा छटपटी रहन्छ। त्यति बेला एउटा त्यो मछुवाराले ढडियाले ट्याङ
ठोकेर त्यो माछालाई मारिदिए जस्तै अब यो पाञ्चाल चन्दी राजकुमारीलाई नै प्रयोग गरेर विदेह राजा र मौसद पण्डितलाई पाञ्चाल राष्ट्रमा ल्याउन लगाएर उनीहरूको शिर छिनालेर विजय पान गर्ने। ल यो योजना चाहिँ मैले राजालाई सुनाएर यो योजना अनुसार काम कारबाही गर्नु पर्यो भनेर त्यो के हो त महामन्त्री त्यस्तो एउटा आफ्नो राज्यको एउटा राजकुमारलाई सुन्दरी भएको कारणले गर्दाखेरि विदेह राजालाई फकाउन फुल्याउन छुल्याउन षड्यन्त्र गर्नको निमित्त राजा कहाँ गएछ। राजा कहाँ गएर चाहिँ महाराज आजको रात तपाईँले राम्रोसँग सुत्नु भयो कि भएन। धेरै समयपछि है त्यो चाहिँ एक दिनको कुरा भनेको छु होइन, धेरै समयपछि अब 5-6 महिनापछिको कुरा हो त्यो। त्यसपछि राजाले भने ठिकै छ राम्रोसँगै सुते भन्नु पर्यो। केही छ बिहान बिहान सबेरे सबेरे आएका छौ, के कति काम छ, राष्ट्र निर्माणको लागि केही त्यस्तो योजनाहरू बन्यो कि बनेन। त्यसपछि के हो त्यो महामन्त्रीले के भने महाराज तपाईसँग मेरो चाहिँ 4वटा कान भित्रमा मन्त्रणा गर्नु छ भनेर। 4वटा कान भनेको चाहिँ अब एकजनासँग दुईटा कान हुन्छ, दुईजनाको बीचमा मात्र कुरा गर्ने भन्यो। के त्यस्तो योजना छ र भनेर भने महाराज राष्ट्रलाई विस्तार गर्ने र जम्बू द्वीपभरि एक छत्र राज गर्ने मन्त्रणा छ मसँग। अनि त्यो चुलोनी ब्रह्मदत्तले ड्याट के हो त महामन्त्री तिमीले गरेर तिम्रो योजना अनुसार विदेह राज्यमा हामीले त्यस्तो हमला गर्दाखेरि देख्यौ त आफ्नो वस्त्र पनि ठिकसँग लाउन नपाइकन भाग्गा भाग हुनु परेको, हाम्रा सेनाहरू टोटी कसेर भागेको, राति सुतिरहेको बेलामा कसैको के छैन कसैको के छैन धन्न ज्यान बचाएर फर्किनु परेको तिमीले बिर्स्यौ। सारा सम्पत्ति गयो, सारा सेनाहरू गयो, सारा हाम्रो इज्जत गयो। तैपनि तिमीले भनिरहेका छौ के भनिरहेका छौ राष्ट्र निर्माण गर्ने भनिरहेका छौ। षड्यन्त्र गरेर अर्काको राज्य हरपेरको पनि कहीँ राष्ट्र निर्माण हुन्छ? त्यस्तोलाई राष्ट्र निर्माण भन्छ? त्यो त हरप्ने भन्छ, त्यो त चाहिँ हैन लुट्ने भन्छ त्यसलाई। कहाँ त्यो चाहिँ राष्ट्र निर्माण भन्छ त्यस्तोलाई? होइन महाराज त्यति बेलाका त्यो योजना त त्यो मौसद पण्डित त्यो मायावी जस्तो व्यक्तिले गरेर मलाई पनि आफ्नो जालमा पारे, तपाईलाई पनि आफ्नो जालमा पारे। अनुकेवत नामक त्यो पण्डितलाई यसरी हाम्रो पक्षमा पठाएर सारा जाल उसले बुनिरहेकोमा हामी त जालमा परे। हामीलाई त उसले बल्छीमा परेको माछाला जस्तै तानेर आखिरमा चाहे जस्तो गरिदियो। महाराज अब मसँग यस्तो एउटा मन्त्रणा छ जुन मन्त्रणा हामीले सफल पार्न सक्यो भने अब आइन्दा हामीले त्यो विदेह राजा र त्यो मौसद पण्डितलाई बल्छीमा माछा पारे जस्तै पारेर मछुवारे ढडियाले ड्याम हानेर माछा मारे जस्तै त्यही विदेह र त्यो मौसद पण्डितलाई चाहिँ चटक्क शिर छिनालेर अनि हामी विजय पान गरेर जम्बूद्वीप भरि एक छत्र राज गर्ने मसँग मन्त्रणा छ। पहिलाको जस्तो मन्त्रणा होइन यो मन्त्रणा सफल भयो भने हे ब्रह्मदत्त महाराज तपाईं यो जम्बूद्वीपको एक छत्र महाराज, तपाईं यो जम्बूद्वीप भरिको एक छत्र राजा। राजाहरू भनेका कस्ता हुन्छन् त भन्दाखेरि जति सक्छ उनीहरूले राष्ट्र विस्तार गरेर एक छत्र राजा बन्ने सबै राजाहरूको सपना हुन्छ। त चुलोनी ब्रह्मदत्त राजाले यो के हो त महामन्त्रीले यसपालि त खुबै निर्धक्कका साथ भनिरहेको छ यो योजना सफल भयो भने जम्बूद्वीपको एक छत्र राजा बन्न पाउँछ भने उसको मन्त्रणा सुनौ न त के छ र।
मिठो लाग्यो भने यो मन्त्रणा अनुसार योजना अनुसार कार्य गरौँला, मिठो लागेन भने नगरौँला। उसले भनेकै गर्नुपर्छ भन्ने त छैन। त्यसपछि राजाले के भने त भन्दाखेरि, हे के हो त महामन्त्री, भन न त भन, यो पालीको त तिम्रो मन्त्रणा पनि म सुनौला, ठिक लागे गरौँला, ठिक नलागे नगरौँला, भन के छ मन्त्रणा भनेर भनेछ। अनि त्यो के हो त मन्त्रीले के भनेछ त भन्दाखेरि, महाराज यो चारवटा कान बीचमा मात्रै मन्त्रणा हुनुपर्छ। मेरो विचारमा हामीले उद्यानमा गएर मन्त्रणा गरेको चिज पनि एउटा सुगा एउटा मैनालाई थाहा पाए, 6 कान 8 कान 16 कान 32 कान 64 कान हुँदै बढ्यो कि न? त्यसले यस्तो स्थान चाहियो महाराज, मलाई चारवटा मात्रै कान भएको मन्त्रणा गर्नु आवश्यक छ भनेर भनेपछि राजाकै शयनासनमा, राजा सुत्ने स्थानमा लगेर राजाले, ल ठिकै छ हे के हो त मन्त्री, साँच्चै जम्बुद्वीप भरिको एक छत्र राजा बन्न पाउने भए तिम्रो यो मन्त्रणा पनि म अवश्य हात बटार्ने छु, ल भन भनेर भने। त्यसपछि त्यो के हो त मन्त्रीले के भने त भन्दाखेरि, महाराज यो विदेह राजालाई परास्त गर्ने, विदेह राजालाई बल्छीमा माछा पारे जस्तो पार्ने तरिका मसँग छ। कस्तो तरिका हो त्यो? कस्तो तरिका हो त्यो महाराज? तपाईलाई थाहै छ विदेह राजाको उदम्बर देवी श्रीमती जो छ साह्रै रूपवती भएकै कारणले गर्दाखेरि विदेह राजाले चाहिँ के गरेको, बिहा गरेर ल्याएको। उदुम्बर रुखमा भेटिएको स्त्री भएको कारणले गर्दाखेरि उदुम्बर देवी भनेर महारानी पनि बनाए, जसले मौसर पण्डितलाई भाइ बनाएको छ। साह्रै राम्री छ, सुन्दरी छ, त्यही भएको कारणले गर्दाखेरि विदेह राजा यस्ता सुरा र सुन्दरीमा भुतुक्कै हुने यो विदेह राजा हो। यो राजा तपाईको त्यति बुद्धिमान छैन, यो पढमूर्खै हो। यो अरूले जे भन्छ त्यति गर्छ, त्यसले त्यसको आफ्नो बुद्धिले केही कामै गर्दैन। त्यस्ता व्यक्तिलाई यो सुरा र सुन्दरी त्यसमा थपिदिन पायो भने उसको दिमागले कामै गर्दैन। अब दिमागले काम गर्ने व्यक्तिलाई त तपाईको चाहिँ सुरा र सुन्दरी थपिदियो भने काम गर्दैन भने उसको दिमागै छैन। उसले त त्यो पण्डितहरूसँग सरसल्लाह गरेर यो गर्ने कि त्यो गर्ने कि सोचेर गर्ने हो, उसको त्यो दिमाग छैन। यो ठिक छ कि यो बेठिक छ उसले निर्णय गर्न सक्ने क्षमता पनि छैन। यो विदेह राजा त्यति पण्डित होइन, त्यो त्यति बुद्धिमान पनि छैन। अब महाराज हामीले सुरा र सुन्दरीको कारणले गर्दाखेरि मानिसहरूको दिमागले काम गर्दैन कि, तपाईले पनि एकचोटि पिदिनुस् न। अल्कोहल क्या, वाइन क्या, त्यो खाइदिनुस् त तपाईको दिमागले कामै गर्दैन, न शरीरले काम गर्छ हैन। अलिकति खाउँला भन्ने मात्रै हो तपाईको चाहिँ। आज एक प्याक खायो भने सुरा भनेको कस्तो हुन्छ, भोलि तपाईले फेरि सुरा गर्नुभयो भने आज एक प्याक खाएपछि आनन्द आउँछ भने त्यो आज खाएको प्याक भन्दा बढी प्याक नखाइकन आनन्द आउँदै आउँदैन। सुरा भन्ने चिज त्यस्तो। त्यसैले तपाईको सुरापान भनेको चाहिँ वृद्धि हुँदै मात्रै जाने हो कि। किन त भन्दाखेरि आनन्द लिनको लागि त आजभन्दा बढी भोलिभन्दा पर्सि सुरा वृद्धि मात्रै गरेर जानुपर्छ, अनि मात्रै आनन्द आउने हो। त्यस्तो दिमाग खान्छ कि त्यसले। त्यसपछि के हो त मन्त्रीले योजना बनाए। अब सुराको काम त होइन महाराज, सुरा भन्दा पनि अब यहाँनिर सुन्दरी प्रहार गर्ने, सुन्दरी रूपी हतियार प्रहार गरिसकेपछि विदेह राजा त घाइते हुन्छ भनेर भने। हो र त्यस्तो हुन्छ, त्यो विदेह राजा सुन्दरीमा त्यत्तिकै भुतुक्क हुन्छ। अवश्य महाराज, मैले जानेको छु, मैले बुझेको छु। विदेह राजा सुन्दरीहरू भनेपछि भुतुक्कै, उसले दायाँ बायाँ के पनि देख्दैन। उसले सुन्दरीमा फुल्न थाल्यो भने जस्तो सुकैले पनि उसलाई
त्यो सुन्दरीबाट हटाउन खोज्यो, सुन्दरीबाट टाढिन खोज्यो, सुन्दरी लाभमा नोक्सान हानि पुर्याउन खोज्यो भने ऊ सबभन्दा शत्रु त्यही बन्छ। त्यसैले महाराज अब हामीले सुन्दरी रूपी हतियार प्रयोग गरेर विदेह राजालाई बल्छीमा माछा पारे जस्तो पार्नुपर्छ भनेर भनिसकेपछि ब्रह्मदत्त राजाले त्यसो भए त्यस्तो सुन्दरी को छ त? कुन चाहिँ सुन्दरीलाई प्रयोग गरेर हामीले बल्छीमा माछा पारे जस्तै विदेह राजा र त्यो मौसत पण्डितलाई बल्छीमा पार्ने त भन्दाखेरि के हो त? मन्त्रीले भन्नुभयो, महाराज यो जम्बूद्वीप भरिको राष्ट्र निर्माणको विषय छ। त्यसैले त्यस्ता सुन्दरी म अरू बाहिर कहीँ पनि देख्दैन। त्यो सुन्दरी अरू कोही नभइकन तपाईँकै छोरी पाञ्चाल चन्दी राजकुमारी नै प्रयोग गरेर विदेह राजालाई बल्छीमा माछा पारे जस्तो पार्न सकिन्छ। तपाईँकी छोरी पाञ्चाल चन्दी पनि रूपले कसले सक्छ, सौन्दर्यले कसले सक्छ, राजकुमारी पनि हो र विदेह राजा पनि राजकुमारी नै भनिसकेपछि अरू सुन्दरीहरूमा त भुल्ने, अब राजकुमारी नै भनेपछि त झनै उसको लेभल, उसको स्तरको त्यो सुन्दरता पाएपछि त नबोल्ने त कुरै हुँदैन महाराज। त्यसैले मैले तपाईँलाई यो प्रस्ताव मात्र हालेको महाराज, तपाईँ स्वीकार्नुहुन्छ भने यो योजनालाई हामी अगाडि बढाउँछौँ। त्यसको लागि चाहिँ हामीले तपाईँको छोरी पाञ्चाल चन्दीलाई प्रयोग गर्नुपर्छ। त्यो सुन्दरीलाई प्रयोग गरेर त्यो विदेह राजा र त्यो मौसत पण्डितलाई बल्छीमा पार्ने त हो नि, अरू केही नगर्ने। हामीले उनीहरूसँग त्यस्तो साँच्चैकै सम्झीको मित्रताको हाट बढाउने होइन, तर मित्रताको हाट बढाए झैँ मात्रै गर्ने। तपाईँले बल्छी हाल्नु देख्नु भएन? बल्छीमा पनि हामीले चाहिँ बल्छीमा के खानाहरू राखेर पानीमा डुबाउँछ। खाना खुवाएको जस्तो मात्र गर्ने हो, तर कसै माछाहरूले त्यो खाना खुवाएको जस्तो भनेर क्वाप खायो भने त्यसभित्र के हुन्छ? बल्छी हुन्छ। अनि बल्छी पनि निल्छ बिचरा खाना भनेर माछाले। अनि निलिसकेपछि लौ मैले बल्छी निले भनेर उसले बल्छी भन्ने थाहा पाइसकेपछि उसले ओकल्न खोज्दाखेरि त्यो बल्छी त ओकल्न सक्दैन त, उसलाई त बल्छीले तानिहाल्छ। जति जति त्यो बल्छीबाट निस्किन खोज्छ त्यति त्यति त्यो माछा रकत्याम्म हुन्छ, उसलाई त्यति त्यति पीडा हुन्छ, त्यति कष्ट हुन्छ। बस महाराज अब पाञ्चाल चन्दीको सौन्दर्यलाई प्रस्तुत गरेर विदेह राजालाई अब हामीले के गर्ने? बल्छीमा पार्ने भनेर भनेपछि यो चुलनी ब्रह्मदत्त राजा पनि लोभी छ। राज्य विस्तारको नाममा उसले जति ठुलै षड्यन्त्र गरेको विषयमा पनि पाप धर्म नै नछुट्याइकन, न्याय अन्याय नै नछुट्याइकन आफ्नै एक छत्र राजा बन्ने त्यो मोहमा, त्यो महत्त्वाकांक्षा बोकेको कारणले गर्दाखेरि आफ्नै छोरीलाई पनि त्यस्तो षड्यन्त्रमा प्रयोग गर्नको निमित्त आखिरमा त्यो चुलनी ब्रह्मदत्त राजा सहमति भयो। यो त सही। त्यसैले चाहिँ यो सत्ता, यो चाहिँ यो होइन, यो पद, यो चाहिँ के भन्ने अब, त्यसको लागि त मान्छेहरूले चाहिँ जे पनि गर्न सक्छ के। तपाईँको यो श्रीमती छोरी यो के भन्दैन, तपाईँको जे पनि गर्न सक्छ। शक्ति र सत्ता होइन, शासनको लागि त जे पनि गर्न सक्छ। अब यहाँ चुलनी ब्रह्मदत्त राजा पनि त्यस्तो, आफू एक छत्र जम्बूद्वीपको राजा हुन पाए पुग्छ। उसलाई आफूले जन्माएको छोरीहरूलाई त्यो षड्यन्त्रमा प्रयोग गरेर पनि उसलाई कुनै पश्चाताप हुने देखिएन। यहाँ चाहिँ आफ्नो छोरीलाई कहिले त्यसो गर्छ? ओहो, के हो त मन्त्रीले त जुङ्गा मुछारे बाबा। राजाले त मेरो प्रस्ताव स्वीकारे, मेरो मन्त्रणालाई स्वीकारे, राजा त खुसी भयो, आहा भनेर जुङ्गा मुछारे होइन। राजाले सहमति दिइसकेपछि त्यसो भए भन
के हो त मन्त्री, के गरौँ त अब, कसरी प्रयोग गर्ने त अब, ल भन तिमीले भन कसरी प्रयोग गर्नु भनेपछि के हो त मन्त्रीले के भने त भन्दाखेरि, महाराज अब तपाईँले चाहिँ यो राष्ट्रको ठुल्ठुला कविहरूलाई बोलाउनुहोस्, कविहरूलाई बोलाएर यो पाञ्चाल चन्दीको सुन्दरताको विषयमा यति बखान गरेर कविताहरू कोर्न लगाउनुहोस् कि त्यो व्याख्या एउटा स्वर्गको इन्द्र महाराजका अप्सराहरू भन्दा पनि कम नहोस्। त्यसरी चाहिँ ती कविहरूले व्याख्या गरेर एउटा कविता कोर्न लगाओस्। ती कविताहरूलाई फेरि सङ्गीतकारहरू राखेर, अब कविता भने पनि गीत कोर्न लगाएको भयो, सङ्गीतकारहरूलाई सङ्गीत त्यहाँ राख्न लगाएर गायकहरूलाई बोलाएर त्यो गानालाई गाउन लगाइदिने। राष्ट्रभरि तपाईँको चाहिँ पाञ्चाल चन्दी राजकुमारीको सौन्दर्यको व्याख्या गरेका गीतहरू मात्रै हरेक उत्सवमा, हरेक ठाउँमा, हरेक चोकमा, हरेक नगरमा के गर्ने, गानाहरू गाएर तपाईको राजकुमारीको सौन्दर्यको रूपमा चाहिँ यति व्याख्या गर्ने कि यति व्याख्या गर्ने कि राष्ट्रको एकजना मान्छेहरूको कानमा चाहिँ राजकुमारीको सौन्दर्यको विषयमा चाहिँ ज्ञात होस्। त्यसपछि हाम्रो त राष्ट्र एक ठाउँमा त अर्को ठाउँमा तपाईको व्यापार व्यवसायहरू गर्न जानेछन्। ती व्यापार व्यवसाय गर्नेहरूले एक देशबाट अर्को देशमा पनि हाम्रो यो पाञ्चाल चन्दी राजकुमारीको सौन्दर्यको व्याख्या सुन्न पाओस्, ताकि एक कान दुई कान मैदान हुँदै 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 आखिरमा विदेह राजाको कानमा पनि पाञ्चाल राजकुमारी, पाञ्चाल चन्दी राजकुमारीको सौन्दर्य त बाबा कुनै अप्सरा भन्दा कम छैन भन्ने उसलाई पनि लागोस्। र त्यो राजा कस्तो त छ भन्दाखेरि सुन्दरीको पुजारी भएको कारणले उसले अवश्य मेव त्यो गीत त्यो गाना सुन्न पाएपछि अवश्य पनि पाञ्चाल चन्दीको विषयमा ध्यानाकर्षण अवश्य हुन्छ। यही हो मन्त्रणा महाराज। त्यसपछि त्यही पाञ्चालको कारणले गर्दाखेरि उसलाई पाउनको निमित्त त्यो विदेह राजा र मौसद पण्डितलाई यो नगरमा बोलाउने छौ र त्यति बेला हामीले बल्छी हालेको भनेको त्यही हो। र यो नगरमा आइसकेपछि हेर्दाखेरि हामीले मित्रताको हात बढाएको जस्तो, सम्झी बन्ने जस्तो, हैन, मित्रताको सम्बन्ध बनाउने जस्तो गर्ने। यहाँ आयो भने उनीहरूलाई हामीले समाएर उनीहरूको शिर मुण्डन गरेर उनीहरूलाई सकाइदिने, त्यसपछि मात्रै हामी विजय पान गर्ने भनेर मन्त्रणा गरेछ। राजा चुलनी ब्रह्मदत्तले पनि त्यो मन्त्रणालाई स्वीकारेछ। ल आज उपासक उपासिकाहरू, आज 10:15 पनि भइसक्यो। बीचमा एकचोटि टुक्रिन गयो है प्राविधिक गडबडीको कारणले गर्दाखेरि। त्यसैले तपाईहरुले पनि यो दुईटै सुन्नु पर्ला आज है, दुईटै मैले दिएको छु, त्यो चाहिँ तपाईहरुले सुन्नु होला। धेरै धेरै साधुवाद छ। दोस्रो पार्टमा पनि, भागमा पनि तपाईहरु उपस्थित हुनु भएर देशमा सुनिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद छ। अब कतिले त सुन्न पनि पाएन होला। भन्दिलाई आज देशमा सकाइदिनु भयो कि क्या हो, आधी घण्टामा सकाइदिनु भयो कि क्या हो, आधी घण्टामा सकाउने अनुहार जस्तो चरा छैन नि, हैन, फेरि आइदिएको नि। अब के गर्ने, अब आधी घण्टा मात्रै छ आएको, हैन। त्यसैले उपासक उपासिका सबैलाई साधुवाद छ। आजको देशना सुनिदिनु भयो, त्यसको लागि चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। सबैलाई धेरै धेरै साधुवाद छ। र अन्तमा हामीले पुण्यानुमोदन गर्नु पर्दछ। र पुण्यानुमोदन गर्नु अगाडि यहाँ चाहिँ केही उपासकहरू, उपासक उपासिकाहरूको चाहिँ यहाँ साधु अनुमोदन गर्नुपर्ने यहाँ छ। र हाम्रो चाहिँ यो मन्दिरा सिंह उपासिका पहिला पनि उहाँले चाहिँ उपलक्ष्य अवसरमा धेरै साथ सहयोगहरू दिँदै आउनुभएको थियो। र आज 14 गते शुक्रबार डल्लु, हैन, चागल बस्नुहुने उहाँको दिदी बिन्दिरा सिंहको जन्मदिनको उपलक्ष्यमा, जन्मदिनको अवसरमा परित्राण, त्यसपछि भोजनको लागि र अनुमोदनको लागि पनि उहाँले चाहिँ अनुरोध गर्नुभएको छ। र आर्थिक सहयोग पनि गर्नुभएको छ, रु 2000 आर्थिक सहयोग पनि गर्नुभएको छ। त्यसैले जन्मदिन पर्नुहुने बिन्दिरा सिंह, डल्लु चागल निवासी
बिन्दिराज सिंहज्यूलाई धेरै धेरै जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर पनि कामना गर्न चाहे। पठाउनु हुने मन्दिरा सिंहज्यूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी आजको दिनमा 14 गते भनेपछि शुक्रबार है, हाम्रो चाहिँ मिना गुरुङ उपासिका हुनुहुन्छ। उहाँ पनि नियमित रूपमा धर्म देशना सुन्नुहुन्छ, अहिले पनि सुन्नु भएको होला पक्कै पनि। र फागुन 14 गते डिलु दिदीको दिदी भन्नुभएको छ है, उहाँले लेख्नुभएको जस्तै हेम कुमारी गुरुङ उहाँ दिवंगत हुनुभएको 1 वर्षको पुण्यतिथिमा उहाँले चाहिँ परित्राण पाठ गर्ने, पुण्यानुमोदन गर्ने, भोजन दान गर्ने आदि इत्यादि कुशल पुण्यको लागि भनेर उहाँले आर्थिक स्वरूप चाहिँ रु 5000 पनि सहयोग गर्नुभएको छ। उहाँ दिवंगत हुने हेम कुमारी गुरुङजीको सुगति निर्माण कामना हामीले गरौँ र यो पुण्य कार्य गर्नुहुने मिना गुरुङ सकल परिवारलाई धेरै धेरै साधुवाद छ। र स्पोन्सर गर्नुहुने चाहिँ उहाँको बहिनी ज्वाइँ डिलु गुरुङ र ओम गुरुङ फ्रम युके, धन्यवाद भनेर चाहिँ उहाँहरूले पठाउनु भएको छ। यो चाहिँ यो प्रार्थना गर्नुहुने हाल चाहिँ उहाँहरू युकेमा बस्नु हुँदो रहेछ। उहाँको चाहिँ होइन अब चाहिँ बहिनी ज्वाइँ पर्नु हुने रहेछ डिलु गुरुङ है, उहाँले पनि देशना सुन्नुहुन्छ। ओम गुरुङ उहाँले पनि देशना सुन्नुहुन्छ। त्यसै उहाँहरूको लागि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ मैले। र आजको पुण्यको अनुभावले दिवंगत हुने सुगति निर्माण पनि हामीले कामना गर्न चाहेँ है। त्यसैले चाहिँ आजको लागि त यति नै होला उपासक उपासिकाहरू। अन्तमा हामी पुण्यानुमोदन गरौँ, सबैले साधुकार दिनु होला। अरू केही चाहिँ छुट्टिएको भए अवश्य मलाई जानकारी दिनु होला र अन्तमा पुण्यानुमोदन गरौँ। साधु साधु साधु। यो पुण्यको अनुभावले गुरुवर स्याडो ज्ञान पुण्यको मास्तविक भन्ते लगायत तपाईँको चाहिँ गुरुवर ज्ञान पूर्णिक, त्यसपछि चाहिँ स्याडो उर्मिला विवंश लागि सम्पूर्ण गुरुजनहरूलाई, तपाईँहरूको ज्ञाति बन्धुहरूलाई, सम्पूर्ण देवता सत्व प्राणी र अमनुष्यहरूको लागि पनि यो पुण्य लाभ भई सबैको हित सुख हो र तपाईँको दिन पनि शुभ होस् भनेर कामना गरेर पुण्यानुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया। साधु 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 भवतु। सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।